Hello, hi guys, welcome back to my YouTube channel. Welcome to my YouTube channel. सागर साथी को गर्लफ्रेन्ड भेट्न जाँदैछु हैन हामी चाहिँ लगभग अब लाज लागिरा छ मलाई कसरी भेट्यो होला माथि गएर बस तीन जनाले कसरी भेट्यो होला बिल्डिङमा 10 मिनेट लागोस् कि 20 मिनेट लागोस् तर हाम्रो कुर्ने भने आधा घण्टा हो हैन अब हामी रोड छोडेर केटी भेट्नतिर लागिम हैन गाइस हो जंगलतिर हो भेट्ने फेरि कहाँ रोडमा हुन्छ त हैन सररलाउ म अगाडि बसेछु नि फेरि आज हाम्रो सागर दोष फेरि मक्कै सुल्टी सुल्टी बाटेर पुगे होइन तपाईँलाई यसो बनाएर केटी भेट्नतिर लागेका छन् म चाहिँ क्यामराम्यान हो होइन केटीहरू चाहिँ अगाडि छन् हो त्यो छन् नि हो तिन केटीहरू केटीहरू चाहिँ अगाडि छन् म देखाउँछु है एकैछिन पछि मलाई चाहिँ अहिले भिडियो बनाउन लाज लागेको छ केटीहरू छन् नि त अगाडि ऊ त्यहाँनिर बसेछन् क्या होइन हामीलाई चाहिँ लाज लाग्यो होइन केटीहरू भेट्न ऊ त्यहाँनिर छ नि त भेट्न लाज लाग्यो म त अहिले होइन टक्क लगाएर अब देउतालाई अब क्या मैं पूछ सकता हूँ ये सब क्या हो रहा है नहीं ढोक गर्छु नि त म वहाँ गएर सक्दिनँ ढोक गर्न तिमी कहाँ चाक राखेको छौ यार तिमी यहाँ भोकर भएको ठाउँमा त बापु बोला अगर दुश्मन बाई गाल पे मारेगा ना तो दाई गाल आगे करने का ये ले भाई इसने तो चुका दिया जब दोनों गाल पे पड़ जाए तो क्या करने का ये बापू ने नहीं कहा